नमस्कार। हेलो स्मार्ट शिक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी अंग्रेजी भाषा बोल्नको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराको बारेमा सिक्न गइरहेका छौँ। यो बिना कुनै पनि वाक्य बोल्न र लेख्न असम्भव छ। त्यो के हो त? त्यो हो भव। भवलाई नेपालीमा क्रिया भनिन्छ। क्रिया अथवा भव त्यो शब्द हो जसले काम व्यक्त गर्दछ। हामी दैनिक जीवनमा प्रत्येक दिन केही न केही कुनै न कुनै काम गरिरहेका हुन्छौँ। त्यसैले अंग्रेजी भाषा छिटो सिक्नको लागि भवको बारेमा जान्न आवश्यक हुन्छ। आज यो भिडियोमा हामी धेरै प्रयोगमा आउने भवहरूमध्ये गौको विभिन्न अर्थमा कसरी प्रयोग गर्ने र यसलाई स्पोकन इङ्ग्लिसमा कसरी प्रयोगमा ल्याउने भन्ने बारे अध्ययन गर्नेछौँ र यसका अभ्यास पनि गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। भव क्रिया काम जनाउने शब्द। भव भनेको काम जनाउने शब्द हो। त्यसमध्ये आज हामी गौको बारेमा जान्नेछौँ। गौ भनेको जानु। यसका विभिन्न रूपहरू छन्। V1 मा गौ अथवा जानु, V2 मा वेन्ट गयो, V3 मा गन गएको, V4 मा गोइङ गइरहेको र V5 मा गोज जान्छ। यी विभिन्न फर्महरू छन् V1, V2, V3, V4 र V5। यो हामीले जान्नु आवश्यक हुन्छ। अब यो V1 अथवा गौ V1 लाई हामीले सेन्टेन्सको रूपमा प्रयोग गर्न सक्छौँ, जुन चाहिँ अंग्रेजी भाषाको सबैभन्दा छोटा वाक्य हो। कसैलाई हामीले आदेश दिनु पर्यो भने टु अर्डर अथवा टु कमान्ड। कसैलाई हामीले आदेश दिनु पर्यो भने जाऊ भन्छौँ, जसलाई अंग्रेजीमा गो। नजाऊ भन्दाखेरि डोन्ट गो। योसँग सम्बन्धित भिडियो मैले बनाइसकेको छु। तपाईहरूले आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यसमा विभिन्न भवहरूको बारेमा तपाईहरूले अर्थसहित जान्न सक्नुहुनेछ। त्यस्तै कृपया जानुहोस् भन्दाखेरि प्लिज गो भन्न सकिन्छ। त्यस्तै अवश्य जानुहोस् भन्दाखेरि यसलाई अंग्रेजीमा के भन्ने त? डु गो। अवश्य जानुहोस्। यसको अर्थ के हो त? इम्फेसिस अर्थात् जोड दिएर र अनुरोध गरेर विनम्रताका साथ कसैलाई जोड दिएर भन्दाखेरि डु गो भन्ने। डु प्लस V1 जस्तै अवश्य जानुहोस्, अवश्य खानुहोस्, अवश्य पढ्नुहोस्, अवश्य लेख्नुहोस् भन्दाखेरि डु गो, डु कम, डु रिड, डु राइट। यसरी हामीले डु प्लस V1 गर्दाखेरि यसबाट जोड दिएर र अनुरोध गरेर भनिएको अर्थ हुन्छ। अवश्य जानुहोस् भन्दाखेरि यसमा जोड दिएको छ र अनुरोध पनि गरिएको छ। त्यसैले यसको अंग्रेजी के हुन्छ त? डु गो। डु गो। आउनुहोस् अब पहिला V1 गौको विभिन्न अर्थमा अभ्यास गरौँ। छिटो जाऊ, गो फास्ट। छिटो जाऊ, गो फास्ट। छिटो नजाऊ, डोन्ट गो फास्ट। छिटो नजाऊ, डोन्ट गो फास्ट। यसलाई हामीले गो स्लोली भन्दा पनि हुन्छ। बिस्तारै जाऊ, गो स्लोली भन्न सकिन्छ। छिटो जानुहोस्, गो फास्टर। अलिकति हामीले यसलाई नम्रताका साथ भन्दाखेरि गो फास्टर भन्न सक्छौँ। गो क्विक और गो क्विकली। छिटो जानुहोस्, गो फास्टर। गो फास्टर।
अर्थात् यसलाई हामीले go quick or go quickly भन्न सक्छौं। छिटो जानुहोस्। Please go fast. छिटो जानुहोस्। Please go fast. त्यहाँ जाऊ। Go there. त्यहाँ जाऊ। Go there. त्यहाँ नजाऊ। Don't go there. त्यहाँ नजाऊ। Don't go there. माथि जाऊ। Go up. माथि जाऊ। Go up. अथवा go upstairs. माथि जाऊ। Go up or go upstairs. तल जाऊ। Go down. Go down or go downstairs. तल जाऊ। Go down or go downstairs. एक्लै जाऊ। Go alone. Go alone. एक्लै जाऊ। Go alone. एक्लै नजाऊ। Don't go alone. एक्लै नजाऊ। Don't go alone. आफ्नो बुवासँग जाऊ। Go with your father. आफ्नो बुवासँग जाऊ। Go with your father. हामीले father को ठाउँमा mother, sister, brother, uncle, aunt, relatives or friends राख्न सक्छौं। आफ्नो बुवासँग जाऊ। Go with your father. तिम्री आमा कहाँ जाऊ। Go to your mother. तिम्री आमा कहाँ जाऊ भन्दाखेरि go to your mother भन्न सक्छौं। तिम्री आमा कहाँ जाऊ go to your mother. Your mother को ठाउँमा your father, your sister, your brother, your uncle, aunt, relatives, friends or any other words राख्न सक्छौं जसको अर्थ के हुन्छ त go to your mother भन्दाखेरि तिम्री आमा कहाँ जाऊ go to your mother. तिम्री आमा कहाँ जाऊ। Go to your mother. त्यो भनेको के हो त आमा जहाँ हुनुहुन्छ त्यहाँ जाऊ भन्दाखेरि go to your mother भन्ने के भन्ने त go to your mother. तिम्री आमा कहाँ जाऊ। Go to your mother. अगाडि बढ। Go on or go ahead. अगाडि बढ। Go on or go ahead. अब यो go ahead हामीले यसरी प्रयोग गर्न सक्छौं। May I start now? के अब सुरु गरौँ। May I start now? के अब सुरु गरौँ। Yes, go ahead. हुन्छ अगाडि बढ्नुस्। Yes, go ahead. हुन्छ अगाडि बढ्नुस्। May I start now? Yes, go ahead. भनेर हामीले प्रयोग गर्न सक्छौं go ahead को। कुन अर्थमा अगाडि बढ go on or go ahead भन्ने अर्थमा। भित्र जाऊ। Go in. Go in or go inside. Inside भनेको भित्रपट्टि। भित्र जाऊ go in or go inside. बाहिर जाऊ। Go out. Go out or go outside. Go outside. बाहिर जाऊ। Go out or go outside. टाढा जाऊ। Go away. टाढा जाऊ। Go away. मबाट टाढा जानुहोस्। Go away from me.
मबाट टाढा जानुहोस् Go away from me. अब जाऊ Go now. अब जाऊ Go now. आज साँझमा जाऊ Go this evening. आज साँझमा जाऊ Go this evening. आज जाऊ Go today. आज जाऊ Go today. यो बाटो जाऊ Go this way. यो बाटो जाऊ Go this way. त्यो बाटो नजाऊ Don't go that way. त्यो बाटो नजाऊ Don't go that way. ठिक अगाडि जाऊ Go right ahead. ठिक अगाडि जाऊ Go right ahead. Go right ahead. अहिले जाऊ Go right now. अहिले जाऊ Go right now. उसको नजिक जाऊ Go near to him. उसको नजिक जाऊ Go near to him. उसको नजिक जाऊ Go near to him. Go near to him. उसको छेउमा जाऊ Go next to him. उसको छेउमा जाऊ Go next to him. Go next to him. अब हामीले go plus place, location or direction. यो go plus place or location अर्थात् डिरेक्सन यहाँ डिरेक्सनको स्पेलिङ DIRECTION हुनु पर्नेछ तर यहाँ मिस्टेक भएछ डिरेक्सनको स्पेलिङ DIRECTION हुन्छ अब यसको यो गौ र प्लेस बीच कुनै पनि प्रिपोजिसन नराखी लेख्नुपर्ने हुन्छ र अभ्यास गर्नुपर्ने हुन्छ घर जाऊ भन्दाखेरि गो होम भन्ने यो गौ र होम बीच कुनै पनि प्रिपोजिसन प्रयोग हुँदैन यदि हामीले गो टु होम भन्दाखेरि रङ हुन्छ त्यसैले हामी गो होम अभ्यास गरौँ घर जाऊ गो होम घर जाऊ गो होम विदेश जाऊ गो अब्रोड विदेश जाऊ गो अब्रोड अब्रोड भनेको विदेश विदेश जाऊ भन्दाखेरि गो अब्रोड दायाँ जाऊ गो राइट दायाँ जाऊ गो राइट बायाँ जाऊ गो लेफ्ट बायाँ जाऊ गो लेफ्ट सीधा अगाडि जाऊ गो स्ट्रेट अहेड सीधा अगाडि जाऊ go straight ahead go straight ahead go straight ahead पूर्व पश्चिम उत्तर दक्षिण जाऊ यो भन्नको लागि हामीले go east go west go north go south हामीले भन्न सक्छौं go east गौ र ईस्ट को अगाडि कुनै पनि प्रिपोजिसन गौ र ईस्ट को बीचमा कुनै पनि प्रिपोजिसन राख्नु पर्दैन गो ईस्ट गो वेस्ट गो नर्थ गो साउथ भन्न सक्छौं अब हामी गो प्लस जिरन्ड जिरन भनेको बिफोर यो चाहिँ क्रियाकलाप वा मनोरञ्जनसँग सम्बन्धित क्रियाकलापहरू व्यक्त गर्नको लागि हामीले गो प्लस बिफोर अर्थात् जिरन्ड राख्न सक्छौं जस्तै यहाँ हेर्नुस् त माछा मार्न जाऊ भन्दाखेरि गो फिशिङ भन्न सक्छौं यो फिशिङ भनेको जिरन्ड हो अर्थात् बिफोर हो हामी यसरी भन्न सक्छौं माछा मार्न जाऊ भन्दाखेरि गो फिशिङ भन्न सक्छौं लाउनुस् अभ्यास गरौँ माछा मार्न जाऊ गो फिशिङ माछा मार्न जाऊ गो फिशिङ
साइकल चलाउन जाऊ go cycling, साइकल चलाउन जाऊ go cycling, किनमेल गर्न जाऊ go shopping, किनमेल गर्न जाऊ go shopping, पौडी खेल्न जाऊ go swimming, go swimming. यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, go to swim, go to swim, go to प्लस v1 राख्न सक्छौँ हामीले। go to यो v1 को ठाउँमा कुनै पनि verb हामीले राख्न सक्छौँ। go to swim अथवा go swimming, पौडी खेल्न जाऊ भन्दाखेरि go swimming अथवा go to swim भन्न सक्छौँ। शिविरमा जाऊ go camping, go camping or go to camp, शिविरमा जाऊ go camping or go to camp, जोगिङ गर्न जाऊ go jogging, go jogging or go to jog, go to jog. jogging भनेको बिस्तारै कुद्नु भनेको jogging हो। go jogging अर्थात् go to jog, जोगिङ गर्न जाऊ go jogging or go to jog, पैदल यात्रा गर्न जाऊ go hiking, go hiking or go to hike, पैदल यात्रा गर्न जाऊ go hiking or go to hike. अब go to plus place, go to plus place. अब हामीले place थपेर प्र्याक्टिस गर्नेछौँ। अफिस जाऊ go to office, अफिस जाऊ go to office, स्कुल जाऊ go to school, स्कुल जाऊ go to school, कक्षा कोठा जाऊ go to class, कक्षा कोठा जाऊ go to class, क्याम्पस जाऊ go to college, क्याम्पस जाऊ go to college, बजार जाऊ go to market, बजार जाऊ go to market,